बुढ़ो बट्टा छैन त्यसलाई हालेर बाहिर लड छोड दिनु के यो यहाँ भयो यही छोड्नु हुन्न यही वरिपरि छोड्नु हो ताला छोड्नु हुन्छ हामी डाक्टर भाइ यहाँ धेरै छ नम्बर के हो तपाईहरु नम्बर मेरो पत्ता चाहिँ विषालु होइन यो सर्प कस्तो हुन्छ भन्नुहुन्छ भने यो ऱ्याट स्नेक हो होइन बट्टा खोजौँ न एउटा हामीले होइन पुरा खोजिनु हुन्छ सर पुरा हालिदिनु हुन्छ त्यस्तो पुरा त्यसलाई मुसा खाने सर्प भनेर हामीले होइन सुन्नु मुसा भ्यागुता खान्छ त्यो सर्पले अनि हजुरको फेरि यसरी सजिलै समात्यो भनेर चाहिँ तपाईँ समात्छु भनेर नपसिनु होला तरिका हुन्छ होइन तरिकाले समात्ने हो अनि कस्तो हुन्छ भन्नुहुन्छ भने यसले मुसा खाएको हुन्छ भ्यागुता खाएको हुन्छ होइन यसले चाहिँ खाएको उसले हेर्दा त्यो त्यो भएर त्यसरी सजिलै समात्यो भने तपाईँहरू समात्ने नम्बरको नम्बर है अब नम्बर तपाईँहरूसँग छ भुटी भाइसँग छ अनि नारायण भाइसँग छ त्यो नम्बर राख्नु होला संस्था छ स्नेक कन्जर्भेसन सोसाइटी नेपाल भन्ने हामी पोखराबाट छजना साथीहरू छौँ होइन दुईजना छोरेपाटनबाट हुनुहुन्छ एकजना नाला त्यो गणेशटोलबाट एकजना सिमपानीबाट एकजना चाहिँ हाम्रो एउटै टिम हो एउटै टिम हो अब त्यो तिमी पनि आएको ढाल पनि किङ कोब्रा सर्व के भन्नु पर्छ सर कहिले मार्नु ठुलो त अब हामीले यहाँबाट निकालेर लगेपछि हामीसँग केही स्वार्थ छैन होइन अब सर्प हाम्रो दुश्मन होइन हाम्रो वातावरणमा सर्प चाहिन्छ होइन अब हजुरको के भयो यसरी सर्प समातेर हामीलाई यसरी सर्प समातेर लैसकेपछि अब मानवीय क्षति पनि भएन सर्पको क्षति पनि भएन हाम्रो कारण त्यो हो होइन बट्टा ल्याउँ हामीले हाम्रो एक मन के थियो नि यता र यताको के त जस्तो लाग्थ्यो कि